नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। मुख्यमन्त्री केदार कार्कीले मोरङको बेलबारी नगरपालिका 10 भाउने स्थित जङ्गली हात्तीको आक्रमणबाट भत्किएको घर र बालीको निरीक्षण, हात्तीलाई दिउँसोभन्दा रातको समयमा मानव बस्ती पस्न नदिन र नियन्त्रणमा राख्न सम्बन्धित निकायलाई निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कैराती बरामद गरिएको करिब 14 किलो सुन छानबिन गर्न भन्सार विभागले आज 6 सदस्यीय छानबिन समिति गठन। भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा उक्त समिति गठन। ताप्लेजुङको उच्च हिमाली क्षेत्रमा हिमपात, वर्षासँगै सामान्य हिमपात हुँदा किसान खुसी। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण हेडक्वार्टर सुनसरीले नेपाल भारत अन्तर्राष्ट्रिय सीमा स्तम्भहरूको मर्मत सम्भार तथा रङरोगन, 133 अन्तर्राष्ट्रिय सीमा स्तम्भहरू मर्मत सम्भार गरिने। र सुन्दर हरिचा नगरपालिकाको कर समायोजन नभएको भन्दै स्थानीयले वडा कार्यालयमा तालाबन्दी। के तपाईँलाई कसैले फोन गरी ओटिपी पिन पासवर्ड कार्ड नम्बर अकाउन्ट नम्बर माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईँलाई कसैले ठगी गरी तपाईँको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित ब्याङ्क अथवा नजिकको प्रहरी कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईँले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईँको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईँको छोरा छोरीले एकान्त मन पराउँछन्? बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फँसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईँको साथ र माया चाहिन्छ। अब खबर विस्तारमा। कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्कीले मोरङको बेलबारी नगरपालिका 10 भाउने स्थित जङ्गली हात्तीको आक्रमणबाट भत्किएको घर र बालीको आज निरीक्षण गरेका छन्। गैराती स्थानीय विन निरौला र तीर्थ दाहालको घरमा हात्तीले क्षति पुर्याएको थियो। झापा, मोरङ र सुनसरी भित्र विभिन्न स्थानमा यति बेला जङ्गली हात्तीले आतंक मचाएको छ। विगत 15 दिन यता मात्रै हात्तीको आक्रमणबाट झापामा 2, सुनसरी र मोरङमा 1-1 जना गरी 4 जना सर्वसाधारणको मृत्यु भइसकेको छ। बेलबारी 10 भाउने स्थित 10 बिघाभन्दा बढी क्षेत्रमा लगाइएको मकै, केरा लगायत बालीलाई हात्तीले क्षति पुर्याएपछि मुख्यमन्त्री कार्कीले सो क्षेत्रको निरीक्षण एवं अनुगमन गरेका छन्। हात्तीको आक्रमणबाट किसानलाई ठूलो क्षति भएको बेलबारी 10 का वडा अध्यक्ष गंगा बहादुर याखाले बताएका छन्। हात्तीको आक्रमणबाट किसानलाई ठूलो क्षति भएको बेलबारी 10 का वडा अध्यक्ष गंगा बहादुर याखाले बताएका छन्। निरीक्षणका क्रममा मुख्यमन्त्री कार्कीले हात्तीलाई दिउँसोभन्दा रातको समयमा मानव बस्ती पस्न नदिन र नियन्त्रणमा राख्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैराती बरामद गरिएको करिब 14 किलो सुन छानबिन गर्न भन्सार विभागले आज 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा उक्त समिति गठन गरिएको प्रमुख भन्सार प्रशासक डाक्टर टोकराज पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार उक्त समितिमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत दिल्ली प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौलाई, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना समेत रहेका छन्। फ्लाइ दुबईको उडान नम्बर FZ573 गैराती 11:40 काठमाडौँ उत्रेका गोर्खाका चन्द्र घलेलाई विशेष सुराकीका आधारमा करिब 14 किलो परिमाणको सुनसहित भन्सार विभागको टोलीले पक्राउ गरेको थियो। चन्द्र घले र उक्त कार्यमा संलग्न गोर्खा बारपाकका मीनबहादुर घलेलाई समेत प्रहरीले पक्राउ गरेको छ।
ताप्लेजुङको उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। बिहिबार साँझ वर्षा भएसँगै सामान्य हिमपात हुँदा किसान खुसी भएका छन्। ओलाङचुङगोला, याङमा, घुन्सा, लेले, फलेक लगायतका बस्तीमा सामान्य हिमपात भएको फक्तालुङ गाउँपालिकाका वडा नम्बर 6 घुन्साका टासी तेन्जिङले बताएका छन्। सामान्य हिमपात भएकाले खासै जनजीवन प्रभावित भने नभएको उनले बताए। प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर क्षेत्रमा समेत हल्का हिमपात रहेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले जानकारी दिए। वर्षासँगै सामान्य हिमपात भएकाले ताप्लेजुङमा चिसो बढेको छ। हिउँ पर्न सुरु गरेसँगै पाथिभरा दर्शन गर्न आएका तीर्थयात्री भने हिउँमा खेलेर रमाउन पाउने भएकाले खुसी भएका छन्। गएको वर्षको तुलनामा यो वर्ष ताप्लेजुङमा छिटो हिमपात भएको हो। गएको वर्ष फागुनको दोस्रो साता मात्रै हिमपात भएको थियो। सशस्त्र प्रहरी बल नेपाल 4 नम्बर गण हेडक्वार्टर सुनसरीले नेपाल भारत अन्तर्राष्ट्रिय सीमा स्तम्भहरूको मर्मत सम्भार तथा रङरोगनको काम थालेको छ। नेपाल भारत सीमा अन्तर्गत देवानगंज गाउँपालिका वडा नम्बर 3 रहेको मुख्य सीमा स्तम्भ नम्बर 189 सशस्त्र प्रहरीले मर्मत तथा रङरोगनको काम थालेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण हेडक्वार्टर सुनसरीले आयोजना गरेको औपचारिक कार्यक्रमका बीच सुनसरीतर्फका सीमा स्तम्भ मर्मत तथा रङरोगनको कामको सुरुवात गरिएको हो। सुनसरीका निमित्त प्रमुख जिल्लाधिकारी ओम भट्टराईसहित सिमानाका पुगेको भारतीय सीमा जोडिएका पालिकाका प्रमुख र भारतीय समकक्षी सहितको उपस्थितिमा सीमा स्तम्भ मर्मत तथा रङरोगन कार्यको सुरुवात गरिएको हो। सशस्त्र प्रहरी बल नम्बर 4 गण हेडक्वार्टर सुनसरीका गणपति एसपी लकेश कुमार तुम्बा हाम्फेले सुनसरी तर्फमा 133 अन्तर्राष्ट्रिय सीमा स्तम्भहरू मर्मत सम्भार गरिने बताउनुभयो। सुन्दरहरीचा नगरपालिकाको कर समायोजन नभएको भन्दै स्थानीयले वडा कार्यालयमा तालाबन्दी गरेका छन्। वडा नम्बर 2 स्थानीयले बारम्बार ध्यानाकर्षण पत्र बुझाउँदा समेत निकास नआएपछि तालाबन्दी गरेका हुन्। नगरपालिकाको राजस्व, दस्तुर तथा जरिवाना शुल्कमा अत्याधिक वृद्धि भएको भन्दै स्थानीय आक्रोशित छन्। शुक्रबार बिहान वडा कार्यालय पुगेका स्थानीयले नगर प्रमुख केदार प्रसाद गुरागाईको अकर्मण्यताको भारी जनताले बोक्नु परेको बताएका छन्। 2 वडाका स्थानीय खेमराज गौतम अघिल्लो साल 900 तिरेको कर यसपालि 10,300 पुगेको बताउँछन्। एउटै जग्गाको यति धेरै कर वृद्धि गरेर नगरपालिकाले अत्याचार गरेको उनको भनाइ छ। समाचारको अन्त्यमा पुनः पटक मुख्य खबरहरू। मुख्यमन्त्री केदार कार्कीले मोरङको बेलबारी नगरपालिका 10 भाउन्नी स्थित जङ्गली हात्तीको आक्रमणबाट भत्किएको घर र बालीको निरीक्षण, हात्तीलाई दिउँसोभन्दा रातको समयमा मानव बस्ती पस्न नदिन र नियन्त्रणमा राख्न सम्बन्धित निकायलाई निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैराती बरामद गरिएको करिब 14 सुन छानबिन गर्न भन्सार विभागले आज 6 छानबिन समिति गठन। भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा उक्त समिति गठन। ताप्लेजुङको उच्च हिमाली क्षेत्रमा हिमपात, वर्षासँगै सामान्य हिमपात हुँदा किसान खुसी। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण हेडक्वार्टर सुनसरीले नेपाल भारत अन्तर्राष्ट्रिय सीमा स्तम्भहरूको मर्मत सम्भार तथा रङरोगन, 133 अन्तर्राष्ट्रिय सीमा स्तम्भहरू मर्मत सम्भार गरिने। र सुन्दरहरीचा नगरपालिकाको कर समायोजन नभएको भन्दै स्थानीयले वडा कार्यालयमा तालाबन्दी। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।